पार्टी महामन्त्रीले पार्टी सिकिस्त बिरामी चाहिँ यही अवस्थामा अगाडि जान सकिँदैन, पार्टीलाई ठुलो शल्यक्रियाको आवश्यक छ भन्नुभएको छ बिरामी सर। अब पार्टी दुर्घटना उन्मुख छ, यस्तो तरिकाले पार्टी चल्दैन भनेर भनिरहेका छन् र यही कुरा मैले बोलिदिएको। हामीले शल्यक्रिया नगरिकन त हुँदैन है, भनेको कुरा त राम्रो कुरा हो नि, स्वाभाविक कुरा हो नि त। हामीले सामान्य चिज गरेर हुँदैन, सामान्य उपचार गरेर हुँदैन। महामन्त्री हटाइन पनि सक्ने सम्भावना रहन्छ भन्नुभएको छ, कहिले चिन्ता व्यक्त गर्नुभएको छ। वैचारिक रूपमा कडा रूपमा प्रस्तुत हुँदाखेरि त्यस्तो होला कि भन्ने भन्ने चिज हुन्छ। इन्तु किन्तु परन्तु केही नलगाई पार्टी प्रदेश खारेज गर्नुपर्छ, प्रदेश संरचना खारेज गर्नुपर्छ भन्ने पक्षमा उभिनुपर्छ। पार्टीमा देखिएका कमी कमजोरी पनि लुकाउने, आफ्नो नेताले जे गरे नि जिन्दाबाद भन्ने पार्टी होइन नि राजसभा। बादल मडारिएको छ, बादल मडारिएको कारणले गर्दाखेरि घन्टी केही न केही काहीँ न केही कालो देखिएको छ। अहिलेको अवस्थामा हामी ओली र प्रचण्डको साटो बालेन गोपी हमाल लगायत स्वतन्त्र पक्षधरका शक्तिहरूसँग हामी मिल्नको लागि सबैभन्दा उपयुक्त हुन्छ, केही कठोर निर्णयहरू लिनपर्छ। अब पार्टी बिरामी छ, घरमा राखेर उपचार गऱ्यौँ भने वा धामी जाक्री लगाएर उपचार गर्ने प्रयास गऱ्यौँ भने यो पार्टी पनि मर्न सक्छ भन्ने कुराहरूको चेतावनीसहित भनेको, अस्पताल लगेर उपचार गराउनुपर्छ भनेको। केही साथीहरू केही मान्छेहरू काठमाडौँका एउटा सानो कोठामा बसेर पनि कुराहरू गर्छन्, तर म देश डुलेर आएको छु र देश डुलेर आउँदाखेरि त्यो निर्मम समीक्षा गर्नु मलाई पार्टीले आदेश दिएको थियो र पार्टीको आदेशमा मैले निर्मम समीक्षा गरेको छु र त्यो निर्मम समीक्षा गरिसकेपछि तैँले यस्तो भन्ने हो भन्छ, मैले भनेको होइन, यो आजको जनताले भनिरहेको छन्। मैले 3,000 बढी जनतासँग दोहोरो अन्तर्क्रिया गरेर आएको र यसरी बोल्दाखेरि मसँग रिसाउने र या मलाई हटाउनुपर्छ भन्ने कुराहरू, सहदेवको जसरी मृत्यु हुनसक्छ भनेको छु त्यसै तरिकाले म एउटा पात्र को त व्यक्तिको त मृत्यु अवश्य हुन सक्दैन तर महामन्त्री पदको पनि मृत्यु हुनसक्छ। म रहँ या नरहँ मेरो देश बाँच्नपर्छ, म मरे पनि मेरो देश बाँच्नपर्छ, म नरहे पनि पार्टी बाँच्नपर्छ, महामन्त्रीलाई पनि बोल्न आउँछ। र प्रश्न मलाई मात्र किन गरिएको छ, प्रश्न सबैलाई गर्नुपर्छ। के म मात्रै एम आई द ओन्ली पर्सन क्वेसनेबल इन द पार्टी? एउटा मात्रै छिटो भनिहाल्नुहोस् है। पार्टी महामन्त्रीले पार्टी सिकिस्त बिरामी चाहिँ यही अवस्थामा अगाडि जान सकिँदैन, पार्टीलाई ठुलो शल्यक्रियाको आवश्यक छ भन्नुभएको छ बिरामी सर। पार्टीको महामन्त्रीले पार्टीको चिन्ता गर्नुभएको, उहाँले समीक्षा गरेर आउनुभएको कुरा त त्यो त सही ढङ्गले त्यसलाई उपचार गर्नुपर्छ भन्ने कुरा त बुझेर नागरिकको प्रतिक्रिया लिएर भन्नुभएको कुरा हो नि। त्यस कारणले संरचना हुन्छन् पार्टीको एउटा जुन तौर तरिका हामी जसरी जुन ढङ्गले सोचिरहेको छौँ त्यसलाई मल्टिपल तरिकाले त्यसलाई हेर्नुपर्ने हुन्छ। प्रतिवेदन सबै पढिसकेपछि त्यो चिन्ता गर्ने कुरा स्वाभाविक कुरा हो नि त। त्यस कारणले त्यसलाई पार्टीलाई कुन ढङ्गले जाने, सङ्गठनका स्वरूपहरू होलान् अथवा जुन ढङ्गले हामी अगाडि बढिरहेका छौँ, सरकारमा पर्फर्मेन्सको कुराहरू होलान्, यी सबै कुराहरू हेरिरहँदाखेरि सबै पार्टी भनेको त एज ए होल हो नि त, यो सिङ्गो संरचनागत रूपमा केन्द्रदेखि तलसम्मको त्यो कुरालाई त्यसलाई मध्यनजर गरेर त्यो त हामीले चिन्ता गर्नुपर्ने विषय हुन्थ्यो। नाम नागरिकले दिएको प्रतिक्रियाहरू हो नि त, हामीलाई कुन ढङ्गले कत्रो अपेक्षा गरिएको छ त्यो अपेक्षा अनुसार त हामीले शल्यक्रिया नगरिकन त हुँदैन है, भनेको कुरा त राम्रो कुरा हो नि, स्वाभाविक कुरा हो नि त। हामीले सामान्य चिज गरेर हुँदैन, सामान्य उपचार गरेर हुँदैन। त्यो लङ रनमा कसरी जानुपर्छ, कुन ढङ्गले, त्यो स्ट्राटेजिक एउटा रणनीतिक कुराहरू हुन्छन्, कतिपय ती रणनीतिका कुराहरू हुन्छन्, ती रणनीतिका कुराहरू त्यसको व्याख्या हुन्छ नि त सबै चिज। त्यस कारणले त्यसका व्याख्याहरू मैले पढ्नुपर्ने हुन्छ। पार्टीलाई ठिक ढङ्गमा लाने, पार्टीको चाहिँ अब चाहिँ यो हामीले जुन ढङ्गले सोचेको थियौँ त्यसरी अब यहाँसम्मलाई त भयो होला, फर्दर नहुने होला, फर्दर के गर्नुपर्छ भन्ने कुरा त त्यो त पार्टीभित्रको चिन्ता हो नि त। राजसभाले त निर्मम समीक्षा गर्छ नि, आफ्नो आम नागरिकले भन्ने कुरा हामी नभन्ने, आफ्नो भित्र आन्तरिक लोकतन्त्रलाई प्रमोट नगर्ने, पार्टीमा देखिएका कमी कमजोरी पनि लुकाउने, आफ्नो नेताले जे गरे नि जिन्दाबाद भन्ने पार्टी होइन नि राजसभा। हाम्रो त पार्टीभित्रले निर्मम समीक्षा हुन्छ, यो भएन, ठिक भएन, यहाँ ठिक भएन, त्यहाँ ठिक भएन, यो हुँदैन भन्ने, त्यो त त्यो हामीले आफैले आफूलाई समीक्षा गरेनौँ भने त हामीले पर्दा राखेर बस्यौँ भने त पार्टी कहिले माथि जाँदै जाँदैन नि। ठिक छ नि, प्रार हुनसक्छ भन्नुभएको छ उहाँले, पार्टी के अरे महामन्त्री हटाइन पनि सक्ने सम्भावना रहन्छ भन्नुभएको छ, कहिले चिन्ता व्यक्त गर्नुभएको छ। वैचारिक रूपमा कडा रूपमा प्रस्तुत हुँदाखेरि त्यस्तो होला कि भन्ने भन्ने चिज हुन्छ, त्यस्तो त्यस्तो पार्टीका सदस्यहरू र शुभचिन्तकहरूबाट पाएको प्राप्त जुन फिडब्याक छ त्यसको आधारमा विगतमा हामीले जुनसुकै कुराहरू लेखे तापनि अबको दिनमा पार्टीले यो कुरा मैले समीक्षा प्रतिवेदनमा पनि उल्लेख गरेको छु, इन्तु किन्तु परन्तु केही नलगाई पार्टी प्रदेश खारेज गर्नुपर्छ, प्रदेश संरचना खारेज गर्नुपर्छ भन्ने पक्षमा उभिनुपर्छ। प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिन्छ भन्ने तरिकाले जुन हामीले लेखेका थियौँ तर त्यसमा हाम्रो नेताहरूले त्यसलाई जोडतोडले मुखारित रूपमा हुनुपर्ने कुराहरू गर्न सकेनन्, जोडतोडले पार्टीका नेताहरूले त्यसलाई उठाउनुपर्छ। त्यो सँगै अहिलेको अवस्थामा हामी ओली र प्रचण्डको साटो बालेन गोपी हमाल लगायत स्वतन्त्र पक्षधरका शक्तिहरूसँग हामी मिल्नको लागि सबैभन्दा उपयुक्त हुन्छ।
त्यो सँगै पार्टीका अन्य विषयहरूका बारेमा छन्। जस्तै पार्टीको अहिलेको अवस्था जुन छ, त्यो जनमत अहिलेको अवस्था हेर्ने हो भने त्यो एकदमै निराशाजनक छ, र यो निराशालाई हामीले आशामा बदल्नुपर्छ, र आशामा बदल्नको लागि हामीले केही कठोर निर्णयहरू लिनपर्छ, सङ्गठनका सवालमा केही निर्णयहरू लिनपर्छ। पार्टीका थुप्रै कुराहरू छन्, पार्टीका विभागहरूदेखि लिएर पार्टीका विविध समितिहरू छन्, ती सबै समितिहरूको सवालमा पार्टीले एक प्रकारको कठोर तरिकाले निर्णय लिनपर्छ भनेर त्यो प्रतिवेदनमा लेखिएको छ। पार्टीप्रति निराशा चाहिँ किन बढेर रहेछ? पार्टीले कता न कता जुन प्रकारको एउटा एक प्रकारको आशा का साथ हामीलाई विश्वास गरेका थियौँ, त्यो आशा कता न कता नदेखिएको हो कि भन्ने छ। पार्टीको समीक्षा यात्राको तपाईँहरूले चित्र देख्नुभयो भने पनि त्यो चित्रमा एक घन्टी एक प्रकारको कालो जस्तो देखिएको छ, र त्यो जुन कालै घन्टी बनाएर जुन समीक्षा यात्रामा निस्किएको थिएँ त्यसलाई मैले पनि अन्तिममा समीक्षा यात्रा सकिएपछि पनि त्यो एउटा वास्तवमा सही रहेछ भन्ने अनुभूति गरेको छु। अर्थात् बादल मडारिएको छ, बादल मडारिएको कारणले गर्दाखेरि घन्टी केही न केही काहीँ न केही कालो देखिएको छ, तर घन्टी आफैमा कालो छैन, घन्टी आज पनि निलो छ, र त्यो बादल मडारिएका बादलहरू हटिसकेपछि निलो देखिन्छ भन्ने कुरा हो, र त्यो निलो बादल हटाउन लागि हामीले केही कुराहरू गर्नुपर्नेछ, र ती कुराहरू गर्नको लागि के गर्न सकिन्छ भन्ने कुराहरू समीक्षा प्रतिवेदनमा समेटेको छ। प्रतिवेदनअनुसार त पार्टी चाहिँ अब सरकारमा नरहनु पऱ्यो होइन? त्यस्तो छैन, अहिलेको लागि अहिले भर्खरै पनि पार्टी सभापतिसँग यो विषयमा पनि छलफल भयो, र हामी पार्टीका पार्टी सरकारमा गएको कुराहरूलाई पार्टीका सदस्यहरूबाट कता न कता त्यसमा केही प्रश्नहरू उब्जिएका थिए, तर आजको दिनमा सदस्यहरूको कुरा के छ भन्दाखेरि जानु पर्थ्यो या जानु पर्दैन थियो भन्ने प्रश्नहरू हिजो इतिहासमा थियो होला, तर आजको दिनमा अब झट्टै सरकारमा छोड्ने या कुनै पनि कुराहरू गर्दाखेरि त्यसले हामीलाई पार्टीलाई थप हानि गर्छ। त्यस कारणले गर्दाखेरि पार्टी सरकारमा रहेको कुरालाई औचित्य पुष्टि गर्नुपर्छ, र अब आज मात्रै र अस्ति सोमबारको बैठक पनि जुन हाम्रो मन्त्रीहरूसँग बस्थ्यो त्यो बैठकमा पनि बसेको कुराहरू अनुसार अब हामी छिटै नै एउटा उपयुक्त मिति तय गर्नको लागि पार्टी सभापतिले मलाई निर्देशन दिनुभएको छ। उपयुक्त मिति भनेको आगामी हप्तामा हामी पार्टीको मन्त्रीहरूको 100 दिनको समीक्षा गर्दैछौँ। यसको यो समीक्षा कार्यक्रममा तपाईँहरू मिडियाहरूलाई पनि हामी बोलाउँछौँ, लाइभ टेलिकास्ट सहित पार्टीका केन्द्रीय समिति सदस्यहरू पार्टीका नेताहरूले मन्त्रीहरूलाई तपाईँहरूकै अगाडि निर्ममभन्दा निर्मम प्रश्नहरू गर्नुहुनेछ, र त्यसपछि पार्टीले लिनुपर्ने निर्णयहरूलाई हामी अगाडि बढाउँछौँ। तपाईँको प्रतिवेदनअनुसार अहिले चुनावमा पार्टीको व्यवस्था गयो भने एक दुई सिटभन्दा जित्दैन भन्ने हो? मेरो प्रतिवेदन अनुसार अहिलेको जुन अवस्था छ पार्टीको, त्यसै अवस्थामा पार्टी राष्ट्रिय पार्टी मात्र बन्न सक्छ वा केही सिट मात्र जित्न सक्छ, र यो गति यदि तलतिर अझै गइराख्यो भने त्यो अवस्था पनि नरहन सक्छ भन्ने हो। जस्तो तपाईँ पहिला भनिन्थ्यो पुराना दलहरू कि सकिनुपर्छ कि सचिनुपर्छ भन्नुहुन्थ्यो, अहिले तपाईँ त्यही मोडमा आइपुग्नु भयो। निश्चित रूपमा हामी मा जे कुराहरू भयो मैले प्रतिवेदनमा पनि एउटा कुराहरू उल्लेख गरेको छु, पुराना दलहरू सचिएर नयाँ या बन्न सक्दैनन्। पुराना दलहरूले केही कुराहरू राम्रो गर्न सक्छु भन्दाखेरि पनि गर्न सक्दैनन्, तर हामी सचिन सक्ने या हामीमा भएका केही कुराहरूलाई सुधार गर्न सक्ने हामीसँग प्रशस्त ठाउँ छ। हामीमा पनि कतिपय कुराहरू सङ्गठनकादेखि लिएर विविध पुराना राजनीतिक जुन विकृत विकारहरू थियो त्यो विकारहरूले कता कता हामीलाई पनि छुप्दै गएको हो कि भन्ने एउटा प्रकारको आभास अनुभूति भएको छ, र त्यो अनुभूतिबाट अहिले नै झसङ्ग भएर हामी त्यसबाट छुटकारा पाउनुपर्छ, र छुटकारा पाइसकेपछि मात्रै, किन अहिले पनि हामीसँग नेपाली जनताको आशा राष्ट्रिय स्वतन्त्र पार्टीप्रति राखेको आशा मरिसकेको छैन, निबिट्यान्न भइसकेको छैन, अहिले नै सबै कुरा सकिसकेको छैन, तर आजको दिनमा यो कुरा हामीले रियलाइज गरेनौँ भने त्यो स्थिति पनि धेरै पर छैन। आज पार्टी वास्तवमा म एउटा डक्टर हो, चिकित्सक हो, र चिकित्सकको नाता तपाईँहरूलाई भन्न सक्छु, पार्टी बिरामी छ, अस्पतालमा राखेर उपचार गर्नुपर्छ, र यदि उपचार गर्न सकिएन र पार्टी बिरामी छ भन्ने कुरालाई लाजले कतै कतै हिंसाबोधले त्यो कुरालाई स्वीकार गर्न सकिएन र घरमै राख्यौँ र आफै भित्रै घरकै उपचार गर्दै गर्दै लग्यौँ, तर अस्पतालमा लगेर उपचार गर्नुपर्ने पार्टीलाई यदि मान्छेले हामीले अस्पताल लगेर उपचार गरेनौँ भने त्यति बेलाको अवस्था निराशाजनक हुन्छ। त्यस कारणले गर्दाखेरि एउटा चिकित्सकको रूपमा जसरी मैले भन्नुपर्छ त्यो रूपमा बिरामीलाई जसरी म भन्थेँ त्यसरी नै मैले आज भनिरहेको छु, पार्टीलाई कता न कता त्यो एउटा बिमार देखिएको छ, त्यो बिमारलाई हामीले त्यसलाई निको पार्नुपर्छ। मेजर सर्जरी चाहिन्छ कि सिटामोल फारे हुन्छ? समीक्षा प्रतिवेदन गर्दाखेरि
अलिकति सर्जरी नै चाहिन्छ जस्तो लाग्छ। तपाईँले आफै भन्नुभयो, तर अरू डक्टरले पनि त्यसमा आफ्नो किसिमको व्याख्या विश्लेषण गर्नुहुन्छ, तर मेरो विचारमा विनी र सर्जरी। तपाईँले भन्नुभयो सरकारमा बस्नु उपयुक्त नै छ, यसलाई अलिअलि समीक्षा गर्दा हुन्छ भन्नुभयो, अनि अर्को आफ्नै प्रतिवेदनमा के भन्नुभयो भने प्रचण्ड अथवा पुराना दलहरूसँग मिल्नुभन्दा बालेनहरूको लगायतसँग मिल्न ठिक हुन्छ भन्नुभयो, यो त आफैमा कन्ट्राडिक्ट भयो नि, सरकारमा बस्ने पनि भन्नुहुन्छ। होइन, मैले तपाईँलाई के भने भन्दाखेरि अघि हामी जानु नजानु कुनै पनि तरिकाले एउटा तरिकाले हामी गइसकेको अवस्था छ, त्यो एउटा त्यसलाई भुमरी मानौँ या त्यसलाई एउटा गोला मानौँ, त्यसमा हामी फसिसकेको अवस्था छ, हामी भित्र पसिसकेको अवस्था छ। अब त्यहाँबाट सुटुक्क पारेर फेरि एउटा जुन ढोकाबाट पस्यो त्यही ढोकाबाट निस्कने हामीलाई छुट छैन। अब निस्कने भनेको या कुनै पनि कुराहरू गर्ने भनेको त्यहाँबाट अब त्यो ढोकामा पस्ने निर्णय गरिसकेपछि अब त्यो ढोकामा किन पस्यो त्यसको औचित्य हाम्रो मन्त्रीहरूले पुष्टि गर्नुपर्छ। तपाईँको प्रतिक्रिया अनुसार त तपाईँहरू त सरकारमा बस्नु कसरी मिल्यो त, प्रचण्ड र ओलीसँग मिल्नु हुँदैन भनिसके तपाईँले निष्कर्ष निकालिसकेपछि तपाईँहरू सरकारमा बस्नु कसरी मिल्छ? मैले तपाईँलाई अघि नै भनिसकेँ, किनभने यो त 84 यात्रा हो र मेरो प्रतिवेदनमा पनि तपाईँले त्यसमा डिटेलमा हेर्नुहुन्छ भने करिब करिब 83 सुरुवाततिर मात्र हामी मिल्नुपर्छ, तर मिल्ने वातावरण अहिलेदेखि नै सिर्जना गर्नुपर्छ भनेर त्यो प्रतिवेदनमा लेखिएको छ त्यो कुरा। महामन्त्रीज्यू, त्यो प्रदेशको विषयमा तपाईँले भन्नुभयो नि, प्रदेशको विषयमा खारेजीकै विषयमा जानुपर्छ भनेर भन्नुभयो नि, त्यसलाई फेरि एकपल्ट स्पष्ट पारिदिनु। प्रदेश संरचनालाई जति पनि यात्रा छ, मधेसको यात्रा गर्दाखेरि पनि देखेको बुझेको भनेको जनताको माग प्रदेश संरचना होइन, जनताको माग प्रशासन सुधार रहेछ। आफ्नो घर नजिकै हुने सरकारी कार्यालयले आफूलाई सुविधा सहज ढङ्गबाट प्राप्त होस् भन्ने जनताको माग रहेछ, तर त्यसलाई पुराना राजनीतिक दलहरूले बङ्गाई टङ्गाई मोडी तोडी मोडी गरेर के गरेका रहेछन् भन्दाखेरि प्रदेश भन्ने कुरा निकालेका रहेछन्। तर आजको दिनमा जनताले बुझेका छन् कि प्रदेश भनेका पुराना राजनीतिक दलका नेता कार्यकर्ता व्यवस्थापन गर्ने थलो बाहेक त्यो केही पनि रहेन रहेछ, र प्रशासन सुधारको एजेन्डा बोकेर राष्ट्रिय स्वतन्त्र पार्टी जानुपर्छ। प्रदेशलाई इन्तु किन्तु परन्तु कुनै पनि तरिकाको तलाको कमा फुल स्टप केही पनि नलगाइकन प्रदेश खारेज गर्नुपर्छ। बाहिर आए जस्तो तपाईँको प्रतिनिधिको सार्थ प्रदेश खारेज गर्नुपर्छ भन्ने हो? राजनीतिक मुद्दाहरूमा प्रदेश खारेज गर्नुपर्छ। स्थानीय पालिकाहरूको सवाल जुन छ, स्थानीय पालिकाहरूको सवालमा पिच रोड पनि नपुगेको, बाटो पनि नपुगेको, किनभने म धेरै ठाउँ गएको थिएँ, त्यसमा पिच रोड पनि नपुगेको, बाटो पनि नपुगेको, वडा वडा वडासम्म बाटो पनि नपुगेको, एउटा सामान्य एउटा अस्पताल पनि नभएको पालिकाहरूलाई पनि जुन नगरपालिका घोषणा गरेको छ सरकारले राज्यले, यो वास्तवमा नेपाली जनतामाथि गरेको एउटा भद्दा मजाको, चाहे त्यो करको कारणले होस् या कुनै पनि अर्को कारणले होस् होस्, त्यस्ता पालिकाहरूलाई नगरपालिका घोषणा गर्नु नेपाली राज्यले नेपाली जनतामाथि गरेको एउटा भद्दा मजाको, यो पनि सच्याइन पर्छ। तपाईँहरू सभापति विचारले के छलफल भयो, पुनर्लेखनको सम्भवको कुरा पनि हुन्छ कि तपाईँको प्रतिवेदन नै पुनर्लेखन गर्ने कि भन्ने खालको पनि आकलनहरू भए? प्रतिवेदन पुनर्लेखन हुने कुराहरू हुँदैन, प्रतिवेदन पार्टी महामन्त्रीको र प्रतिवेदनको आधारमा कुनै निर्णयहरू त्यहाँ प्रस्तावहरू छैनन्। प्रतिवेदनकाको आधारमा पार्टीले प्रस्तावहरू निकाल्न सक्छ या प्रस्तावहरू त्यसलाई ननिकाल्न पनि सक्छ। प्रतिवेदनमा त्यति धेरै कुराहरू यो गरिनपर्छ भन्ने भाष्य प्रयोग गरेको छ, त्यो गरिनपर्छ भन्ने कुरालाई अब गर्नुपर्छ भने त्यसबाट प्रस्ताव निकालेर पार्टी अगाडि बढ्न पनि सक्छ, पार्टीका अन्य नेताहरू पनि हुनुहुन्छ त्यसबाट प्रस्ताव निकालेर, तर प्रतिवेदन आफैमा प्रस्ताव छैन। प्रतिवेदनले आफूले के देखेको र यस्तो हुँदाखेरि सायद राम्रो हुन्थ्यो कि भन्ने कुराहरू बोलेको छ, त्यही भएको कारणले गर्दाखेरि प्रतिवेदन पुनर्लेखनका कुराहरू या फेरि लेख्ने कुराहरू त्यस्तो सम्भावना पुगेको त्यस्तो तरिकाले लेखिएको छैन। जस्तो यति चाँडै तपाईँले चाहिँ निर्मम समीक्षा गरिदिनु भयो, जो समीक्षकले गर्ने खालको निर्मम समीक्षा गरिरहँदा तपाईँ पार्टीबाट कर्नर पर्ने या केही त्यो सम्भावना त्यो तपाईँले जुन यो भनेर त मैले पार्टीबाट घोकेर निकालिसक्ने अवस्था नै हुनसक्छ, म नरहे पनि मेरो पार्टी रहिरहोस् भन्ने आशय भयो, म मरे पनि मेरो देश बाँचिरहोस् भन्ने टाइपको आइरहेको थिएँ। निश्चित रूपमा महाभारतमा, किनभने यो अगाडि पनि मैले धेरैजना देख्दाखेरि कहिलेकाहीँ एउटा डक्टरको रूपमा पनि मैले देख्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ कोही बिरामी छ भने तपाईँ बिरामी हुनुहुन्छ भनेर भनिदिँदाखेरि चाहिँ ए यस्तो कुरा गर्ने, महामन्त्री भएर यस्तो कुरा गर्ने भन्ने कुराहरू पनि देखिन्छ, किनभने पुराना पार्टीका जुन प्रवृत्ति छ त्यो प्रवृत्ति कता न कता हामी कहाँ पनि आइसकेको छ, हाम्रो समाजमा पनि त्यो आइसकेको छ। त्यस कारणले गर्दाखेरि त्यो प्रवृत्तिबाट हामी टाढा रहनुपर्छ, तर टाढा रहन सकेनौँ भने त के हुन्छ, महामन्त्री भएर यस्तो कुरा गर्ने बडा बन्दी छ। तर मैले आजको दिनमा अब छातीमा हात राखेर भन्दाखेरि मेरो पार्टीलाई म माया गर्छु, पार्टीको एक प्रकारको जन्मदाता हो, तपाईँहरूले बुझ्नु नै भएको छ, थाहा नै छ तपाईँहरूलाई, र त्यसरी माया गर्दाखेरि अब पार्टी बिरामी छ, घरमा राखेर उपचार गऱ्यौ भने वा धामी जाक्री लगाएर उपचार गर्ने प्रयास गऱ्यौँ भने यो पार्टी पनि मर्न सक्छ भन्ने कुराहरूको चेतावनीसहित भनेको, अस्पताल लगेर उपचार गराउनुपर्छ भनेको, र यो क्रममा किनभने हामी त धेरै पछाडिको युगमा छौँ,
त्यो पछाडिको युगमा आउँदाखेरि ए अस्पताल लाने कुरा गर्छ, धामी झाँक्रीले उपचार गर्ने कुराहरू हुन्छ भन्दाखेरि त्यस क्रममा जसरी विरोध गर्थे त्यसरी नै मलाई पनि विरोध गर्न सक्छन् भन्ने कुरालाई सन्दर्भलाई भनेको हो। र पाँच पाण्डवमा आउँदैमा सहदेवलाई त्रिकालदर्शीको शक्ति प्राप्त थियो, अर्थात् उनी भूत भविष्य र वर्तमान देख्थे, तर श्रीकृष्णले उनलाई श्राप दिएका थिए भविष्यमा भएका कुराहरू कसैलाई बताउनु हुन्न, कसैलाई बतायो भने तिमीलाई मृत्यु हुन्छ भनेर। म भागवत गीताको, किनभने म क्यान्सर सर्भाइभर पनि हो, मलाई क्यान्सर रोग लागिसकेपछि क्यान्सर रोगसँग लड्दै गर्दाखेरि मैले गीताहरू पढेका थिएँ र भागवत गीता पढ्ने क्रममा मैले जहिले पनि ममा, अहिले म भन्ने शब्द मैले धेरै प्रयोग गरिरहेको छु किनभने प्रतिवेदन मूलत अहिले ममा छ, त्यो हामी हुन बाँकी छ। र त्यो मैले भागवत आफ्नो जीवनमा कुनै पनि प्रश्नहरू आउँदाखेरि श्रीकृष्णलाई मैले सुन्दै गरेको छ र श्रीकृष्णले भागवत गीताका आधारमा केही कुराहरू उहाँले भनेको आधारमा मैले जीवनका कतिपय निर्णयहरू गर्ने गरेको छ। र श्रीकृष्णलाई अहिलेको अवस्थामा पार्टी दुर्घटना उन्मुख छ भन्ने कुराहरूको सत्यबोध गर्दै गर्दाखेरि अब भन्ने कि नभन्ने त अब भन्दाखेरि श्रीकृष्णले चाहिँ दुर्घटना उन्मुख छ भन्ने कुराहरू उल्लेख गर्नु हुँदैन, भन्नु हुँदैन, साथीहरू रिसाउन सक्छन्, यसरी निर्मम तरिकाले समीक्षा गर्नु हुँदैन, यो त भाष्यमा मात्रै निर्मम समीक्षा गर्ने हो भनिन्छ, तर त्यसरी निर्मम समीक्षा गर्ने एउटा प्रणाली हिजो अन्य पार्टीमा थिएन, तर हाम्रो पार्टीमा त्यसरी गर्दाखेरि निर्मम समीक्षा गर्नलाई ए तँ त्यस्तो बोलिदिन्छस्, यस्तो भएकै छैन, काहीँ कतै छैन भनेर भन्ने कुराहरू पनि छन्। केही साथीहरू, केही मान्छेहरू काठमाडौँका एउटा सानो कोठामा बसेर पनि कुराहरू गर्छन्, तर म देश डुलेर आएको छु र देश डुलेर आउँदाखेरि त्यो निर्मम समीक्षा गर्नु मलाई पार्टीले आदेश दिएको थियो र पार्टीको आदेशमा मैले निर्मम समीक्षा गरेको छु र त्यो निर्मम समीक्षा गरिसकेपछि तैँले यस्तो भन्ने हो भन्छ, मैले भनेको होइन, यो आजको जनताले भनिरहेको छन्। मैले 3,000 बढी जनतासँग दोहोरो अन्तर्क्रिया गरेर आएको र ती 3,000 बढी जनता, चाहे त्यो हिमालको होस्, चाहे त्यो पाहाडको होस्, चाहे त्यो मधेसको होस्, चाहे त्यो भित्री मधेसको होस्, चाहे त्यो सुगमको होस्, चाहे त्यो दुर्गमको होस्, बाटो नपुगेको होस्, खचडिने ठाउँ होस्, सारा ठाउँ पुगेर आएको छ र सारा ठाउँको जनताले के भनेका छन् भन्दाखेरि चाहिँ निर्मम तरिकाले भनेका छन् अब पार्टी दुर्घटना उन्मुख छ, यस्तो तरिकाले पार्टी चल्दैन भनेर भनिरहेका छन् र यही कुरा मैले बोलिदिएको र यसरी बोल्दाखेरि मसँग रिसाउने र या मलाई हटाउनुपर्छ भन्ने कुराहरू सहदेवको जसरी मृत्यु हुनसक्छ भनेको छ त्यस्तै तरिकाले म एउटा पात्र को त व्यक्तिको त मृत्यु अवश्य हुन सक्दैन तर महामन्त्री पदको पनि मृत्यु हुनसक्छ भन्ने कुराहरू पनि मैले ख्याल राख्दा राख्दै जस्तो सुकै भए पनि पार्टीलाई माया गर्छु, पार्टी जोगिनपर्छ, नेपाली जनताको आशा जोगिनपर्छ र नेपाली जनताको आशा जोगिनको लागि नै मैले जेसुकै भए पनि म रहँ या नरहँ मेरो देश बाँच्नपर्छ, म मरै पनि मेरो देश बाँच्नपर्छ, म नरहे पनि पार्टी बाँच्नपर्छ, नेपाली जनताको आशा रहनपर्छ र देश बन्नपर्छ भन्ने सन्दर्भमा नै मैले त्यो कुरा भनेको र त्यसलाई त्यसरी नै चित्रण गरेको छ। डाक्टर साहब एउटा प्रश्न, जस्तो डाक्टर साहबले जुन प्रतिवेदन चाहिँ अहिले सभापतिज्यूलाई बुझाउनु भयो नि, तर सभापतिज्यूलाई चाहिँ प्रतिवेदन बुझाउनुभन्दा अगाडि अब एज अ महामन्त्री चाहिँ मिडियामा चाहिँ ल्याउनु भयो, सामाजिक सञ्जालमा चाहिँ नै स्ट्याटसहरू पनि लेख्नुभयो, त्यो चाहिँ अलिकति महामन्त्रीले पनि पार्टीभित्रको अनुशासनलाई चाहिँ फलो गर्नु भएन भनेर पार्टीकै केही साथीहरू गुनासो गरेर समीक्षा प्रतिवेदनमा पनि एउटा कुरा एकदम लेखिएको छ, त्यो भनेको पार्टीमा धेरै बोलेर बिग्रियो र धेरै बोलेर बिग्रिएको कारणले गर्दाखेरि तपाईँले विचार गर्नुभयो भने पार्टी महामन्त्रीको रूपमा आजको दिनसम्म मैले कहिले पनि केही पनि त्यसरी बोलेको छैन, तर मैले आज देखाइदिन खोजेको हो यो आम सदस्य शुभचिन्तकदेखि लिएर केन्द्रीय नेताहरू सबैलाई यो कुरा रियलाइज गरिदिन खोजेको हो, के हो बोल्यो भने के हुँदो रहेछ, महामन्त्रीलाई पनि बोल्न आउँछ र प्रश्न मलाई मात्र किन गरिएको छ, प्रश्न सबैलाई गर्नुपर्छ, के म मात्रै एमआई द ओन्ली पर्सन क्वेसनेबल इन द पार्टी, कि मलाई मात्रै प्रश्न गरिन्छ, आज प्रश्न सबैलाई गरिनुपर्छ र यो कुरा मैले जाना जान्ने, किन भन्दाखेरि नेपालमा एउटा घटना छ, पार्टीलाई गाह्रो छ, पार्टीलाई अप्ठ्यारो छ भन्दा कसैले पनि कहीँ कतै नबुझ्ने, तर जब त्यो विषयलाई तपाईँ सामान्य एउटा विषय हेर्नुहुन्छ भने कुखुराको गाडीले हिँड्दा हिँड्दै कुखुरा अन्तिममा किचेर मर्यो भने पनि त्यो विषय सामान्य त्यहीँनिरबाट ती दुईजना मान्छे मिलेर मिलाउन सक्ने विषय हुन्छ, त्यो विषय सायद कम्तीमा टोलका नेताहरूले मिलाउन सक्ने हुन्छ या वडासम्म जान सक्ने विषय हो, तर तपाईँले हेर्नुहुन्छ भने त्यहाँ आन्दोलन हुन्छ नेपालमा कुखुराकै कारणले गर्दाखेरि केही व्यक्तिहरू गोली लागेर मरेका पनि छन्, जबसम्म त राष्ट्रिय समस्या बन्दैन, राष्ट्रिय समस्या नबनिकन यहाँनिर सामान्यभन्दा सामान्य विषय समाधान हुँदैन, यो देशको एउटा रोग भइसकेको छ र त्यस कारणले गर्दाखेरि केही विषयहरूलाई जबसम्म त्यसरी चाहिँ एक प्रकारले उचालिँदैन भनौँ या एक प्रकारले त्यसलाई राष्ट्रिय स्तरको बहस बनाइँदैन तबसम्म त्यो प्रतिवेदनलाई सिरियसली गम्भीर भएर सोच्ने कसैको पनि त्यो प्रकारको एउटा दृष्टिकोण हुँदैन, त्यस कारणले गर्दाखेरि त्यो दृष्टिकोण स्थापित गराउनको लागि प्रतिवेदनको मूल्य स्थापित गराउनलाई पनि त्यस प्रकारले मैले यो कुराहरू गर्नु पऱ्यो मिडियामा र यो मिडियामा गरिसकेपछि पनि केही कुराहरू मैले त भनिरहेको छु, यो एन्टायर प्रतिवेदन सम्पूर्ण प्रतिवेदन नै आम जनताको लागि सार्वजनिक गरिनुपर्छ र यो आज दिनभरिको गतिविधि जे भयो त्यस कारणले गर्दाखेरि
पार्टीका तम सामान्यभन्दा सामान्य सदस्य र पार्टी बाहिरकाहरूले पनि समस्या प्रतिवेदन एकपटक पढ्न पाए हुन्थ्यो भन्ने यसको छ। मिडियाका साथीहरूले यस प्रकारका घटनाहरू तिडमहरू गरिराख्ने भएको कारणले गर्दाखेरि मैले त्यसमा धेरै व्याख्या गर्न चाहिँ, तर राष्ट्रिय समस्या या राष्ट्रिय विषय नभइकन हुँदैन र पार्टी चाहिँ दुर्घटना उन्मुख छ, पार्टीलाई जोगाउनु पर्छ भनेर मात्रै कुनै प्रतिवेदनलाई सुटुक्क बुझाएको भए आज यो तहको महत्त्व त्यसले पाउँदैन थियो। आज पार्टीका जति पनि नेता छन् अब सोच्न बाध्य भएका छन् के गर्ने त, सायद हो कि या होइन कि, प्रतिवेदनलाई उनीहरूले पनि अब उहाँहरूले पनि कुरेर बस्नुभएको छ र पार्टी जोगिनुपर्ने अवस्था हो वा होइन, पार्टी सचिनुपर्ने अवस्था हो वा होइन, आम जनता जसले हामीलाई तपाईँहरूको माध्यमबाट हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ, पढिराख्नु भएको छ, ती सबैजनाले एकपटक आफ्नो तरिकाले दृष्टिकोण गरिदिनु, किनभने हाम्रो उद्देश्य भनेको देश बनाउने हो, देश बन्नु पऱ्यो, त्यो देश बनाउनको लागि, किनभने आज मुकुल ढकाल मैले यहाँ हिँडेबाट भनिसकेको छु, मुकुल ढकाल रहन्छ या रहँदैन, रवि लामिछाने रहन्छ या रहँदैन भन्ने कुरा महत्त्वपूर्ण होइन, महत्त्वपूर्ण कुरा देश बन्छ वा बन्दैन, हाम्रै पालामा देश बन्छ या बन्दैन भन्ने कुरा महत्त्वपूर्ण रहेका कारणले गर्दाखेरि यी एकपटक सम्पूर्ण जनताले आफआफ्नो तरिकाले सुझाव दिनुहोला। 3 करोड जनता छन्, मैले 3,000 मात्रै भेटेको, मैले यति नै भने, अरू केही प्रश्नहरू छन् भने टिङ्ग्याउँ, धेरै धेरै धन्यवाद।